काठमाडौँका सरकारी अस्पतालहरूमा र केही निजी अस्पतालहरूमा हाल कोभिड-19 को ओपीडी सुरु गरिएको छ। कोभिड-19 पोजिटिभ भएका संक्रमितहरूको अवस्था बुझ्न र आवश्यक उपचार व्यवस्था मिलाउन सरकारी अस्पतालहरूमा तथा केही निजी अस्पतालहरूमा कोभिडका बिरामीहरूको उपचार सुरु गरिएको हो। उक्त अस्पतालहरूमा जाँच गर्दा कोरोना बिरामीहरूको अवस्था सामान्य छ भने घरमा पठाउने, अक्सिजन चाहिए ओपीडीमै दिने, गम्भीर अवस्थामा देखिएमा अस्पतालमै भर्ना गर्ने व्यवस्था मिलाउने समेत बताइएको छ। यसरी सेवाहरू प्रदान गर्दा संक्रमितहरूलाई ढुक्क हुने र अस्पताल व्यवस्थापनमा समेत सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। हाल कतिपय संक्रमितहरू अस्पतालमै बेड पाइँदैन भनेर घरमै तनावग्रस्त अवस्थामा रहिरहेका छन्। कतिपय संक्रमितहरू सामान्य अवस्था हुँदाहुँदै पनि डरले अस्पतालमै गएर बसिरहेका छन्। अब यसरी सरकारी अस्पतालमा ओपीडी सुरु भएपछि संक्रमितहरूको रिपोर्ट हेरेर र आवश्यक परामर्श दिइने बताइएको छ। संक्रमितहरूको अवस्था हेरेर घरमा बस्नुपर्ने, अक्सिजन लिनुपर्ने वा भर्ना हुनुपर्ने हो भन्ने कुराको जानकारी गराइने भएको छ। त्यस्तै गरी घरमा बस्दा के गर्ने, कस्तो अवस्थामा अस्पताल जाने, यी सबै कुराको परामर्श दिइने समेत मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले ठूला सरकारी अस्पताल र निजी अस्पताल गरी कुल 13 वटा अस्पतालमा हाल ओपीडी सहितको आकस्मिक सेवा सुरु भएको जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयले वीर अस्पताल र ट्रामा सेन्टर, त्यस्तै गरी टेक अस्पताल, त्रिवी शिक्षण अस्पताल, सशस्त्र प्रहरी अस्पताल, वीरेन्द्र अस्पताल छाउनीमा उक्त सेवाहरू उपलब्ध रहेको बताएको छ। त्यस्तै गरी पाटन अस्पताल, भक्तपुर अस्पताल, नेपाल प्रहरी अस्पताल, मनमोहन अस्पताल सीता पाइला, नेपाल मेडिकल कलेज आत्तरखेल, काठमाडौं मेडिकल कलेज सिनामंगल, त्यस्तै गरी किस्ट अस्पताल ग्वारको र धुलीखेल अस्पताल काब्रेमा उक्त सेवाहरू सुरु गरिएको छ। उक्त अस्पतालहरूले वरपरका अरू साना र सहायक अस्पतालहरूलाई समेत थप सहयोग चाहिएको खण्डमा समेत समन्वय र सहयोग गर्ने बताइरहेका छन्।